रोक्ने को हो दूरदर्शी विचार का धारा, को हो नया नेपाल को बोक्ने अभिभारा। हार्दिक नमस्कार, तनहुँ टेलिभिजन को साप्ताहिक कार्यक्रम साहित्य र कलामा स्वागत गर्दछु सम्पूर्ण दर्शकलाई। साप्ताहिक रूपबाट हरेक साँझ यसै बेला प्रसारण हुने कार्यक्रम साहित्य र कलामा आजको श्रृङ्खलामा पनि मैले एकजना होनहार व्यक्तित्वलाई यहाँ समक्ष उपस्थित गराएको छु। उहाँको नाम रहेको छ आदिकवि भानुभक्त क्याम्पसका सह प्राध्यापक आदरणीय गुरु नारायण प्रसाद गौतम गुरुलाई हार्दिक स्वागत गर्छु कार्यक्रममा। गुरु नमस्कार। नमस्कार गुरु, आराम हुनुहुन्छ? हजुर आराम छु। हजुर पनि आराम हुनुहुन्छ? आरामै छु गुरु। अनि यहाँको दिनचर्या कसरी अगाडि बढिरहेको छ? मेरो दिनचर्या आदिकवि भानु त्यो क्याम्पसमा बिहान दिउँसो प्राध्यापन गराउने र बाँकी समय साहित्य सिर्जनामा व्यस्त रहने मेरो समय यसरी बितिरहेको छ। 2017 साल असाढ 17 गते कास्कीको चैनपुर पोखरा महानगरपालिका वार्ड नम्बर 23 को चैनपुर कास्कीमा जन्म लिनुभएको तपाईँले। तपाईँको कार्यस्थल चाहिँ अधिकांश समय यो वेद व्यासको तपोभूमि, आदिकवि भानुभक्तको जन्म जिल्ला, जनकवि गोकुल जोशीको जन्म जिल्ला, कवि केशरी तीर्थराज पाण्डे, त्यसै गरी काम्बेसीका कवि क्षेत्र प्रताप अधिकारी र सरदार यदुनाथ खनालको जिल्लामा व्यतीत भइरहेको छैन गुरु। हजुर, 33 वर्षदेखि यहाँ निरन्तर कर्म क्षेत्र बनाएर र साहित्य सेनामा गरेर बसिरहेको छु। यहाँको अलिकति विस्तारमा परिचय हाम्रा दर्शक समक्ष आफ्नै मुखारविन्दुबाट राखिदिनको लागि मलाई यहाँलाई निवेदन गर्न चाहन्छु। धन्यवाद। म नारायण प्रसाद गौतम र मेरो जन्म 2017 साल आषाढ 17 गते काशी जिल्लाको पोखरा महानगरपालिका वार्ड नम्बर 23 चैनपुर गाउँमा, पिता जयभद्र गौतम र माता पद्मावती गौतमको कोखबाट ज्येष्ठ पुत्र भएको हो र मेरो बाल्यकाल त्यहीँ गाउँ बेसी गरेर चाहिँ बित्यो र त्यहीँको प्राध्यापन अध्यापन कार्यमा मैले त्यहीँ केही समय गाउँमा अध्यापन गरेँ। त्यसपछि अध्यापन कार्य क्षेत्रमा चाहिँ आदिकवि 2048 सालदेखि आदिकवि भानुभक्त क्याम्पस दौडमा निरन्तर रूपमा अहिलेसम्म क्रियाशील रहिरहेको छु। 2048 सालदेखि निरन्तर रूपबाट कार्यरत हुनुहुन्छ आदिकवि भानुभक्त क्याम्पस दमौलीमा। यहाँका सृजनात्मक र यहाँको साधना हामीले सुन्नमा र देख्नमा पाएका छौँ। 22 कृतिहरू प्रकाशित गरिसक्नु भएको छ, होइन? थुप्रै अप्रकाशित छन् यहाँका चाहिँ सृजना कृतिहरू, होइन? यो समय तपाईँले यो साहित्यमा लाग्ने प्रेरणा हौसला बाल्यकालदेखि नै तपाईँलाई चाहिँ यो खालको तदारुकता रहेको थियो या पछिल्लो चरणमा कहिले देखिरहेको थियो? अब यथार्थमा मैले भन्नुपर्दा 2028 सालदेखि मेरो कविता साधनामा म क्रियाशील रहँदै आएको हो। 2017 सालमा जन्म लिनुभयो यहाँले र 2028 साल पछि 11-12 वर्षको उमेरदेखि यहाँ सृजनात्मक साधनाको क्षेत्रमा लाग्नु भएको छ। त्यस बेला के छ भने 2028 साल माघ 17 गते राजा महेन्द्रको मृत्यु भएको थियो। राष्ट्रिय शोक सन्दर्भमा चाहिँ विद्यालयहरू बन्द थिए। म 4 कक्षामा पढ्थेँ त्यो बेला र मैले सबै काव्यहरू गोठालो जाँदाखेर गोडापाकरको मुखबाट सुनेको थिएँ। त्यही शैलीमा त्यही लयमा मैले चाहिँ राजा महेन्द्र राजाको सवाई भनेर पहिलो कविता लेखेको। त्यहीँदेखि नै म कविता यादमा निरन्तर साधना गरिरहेर विद्यालयमा पढ्दाखेरि शुक्रबारे कार्यक्रमहरूमा चाहिँ नछुट्याइकन कविता रचना गर्ने सुनाउने गर्थेँ। पछि त्यसलाई निरन्तर दिँदै आएर अनि 2054 सालदेखि मेरो कविता प्रकाशनतिर चाहिँ मेरो यात्रा अगाडि बढेको हो। यहाँको प्रसङ्ग 17 सालमा जन्म लिनुभयो, होइन? त्यो पनि असारको 17 गते र 2028 साल माघ महिनाको 17 गते तत्कालीन राजा महेन्द्रको निधनको दिन, विद्यालय बिदा भएको दिन पारेर यहाँले साधनामा लाग्नु भयो, कविता सृजनामा लाग्नु भयो। यहाँलाई यहाँको मानस पटलमा त्यो कविता जीवन्त छ? त्यसमा अरू सबै पङ्क्तिहरू बिर्सिसके, कविता पनि हरायो र दुईवटा पङ्क्ति मात्रै के छ भने सुन सुन पञ्चौ म केही भन्छु महेन्द्र राजाको सवाई कहन्छु, त्यो दुईवटा पङ्क्ति याद छ। त्यो सवाई किन लेखेको भने म गोठालो जाँदाखेर एकजना ब्रह्मचारी चाहिँ हामीसँगै गोठालो जान्थ्यौँ, उहाँले चाहिँ 90 सालका भुइँचालोको सवाई, सासुबुहारीको सवाई, ढिगिरे जाँतोको सवाई, भोटको सवाई भन्ने हामीलाई कण्ठ बनाउनु पर्यो र त्यति बेला लागेको थियो कविताको सिद्धान्त र मर्म थाहा थिएन। कविता भनेको यो सबै लेख्ने रहेछ भनेर चाहिँ उहाँले के भनेर हामीलाई सङ्केत गर्नुभएको थियो भने
जस्तो ढिकिरे जाँतोको सवाई कहँदा, सुन सुन पञ्चौ म केही भन्छु, ढिकिरे जाँतोको सवाई कहन्छु, जातो थियो पिँढीमा ढिकटीमा ढिकी, दुवैजना कल गर्थे न्यु झिकी झिकी। दुवटाको संवाद दिन्थ्यो त्यहाँ। ढिकीले भन्छ, दाता तेरो राक्षसको दारा जस्तो मानी, खाई कहिले नगाउने आरिसेको बानी, भनेर ढिकीले भन्यो। जाँतोले उत्तर दिन्छ, काम गर्ने बेला भयो बह लाग्यो भन्छे, उचालिँदै पछारिँदै सही फेरि गर्छे। यसरी ढिकिर जाँतोको सवाई, त्यस्तै नबी सरको भैँचालोको सवाई, त्यस्तै सासुबुहारीको सवाई हामीले सुनेका थियौँ। तत्कालीन समाजका यथार्थतालाई अथवा त्यसलाई व्यङ्ग्यात्मक ढङ्गबाट तपाईँको सृजनात्मक यात्रा सुरु भयो, त्यसरी त्यसरी बुझौँ होइन। र यहाँले बताइसक्नु भएको छ, यहाँलाई यो साहित्य लेखनमा अथवा कविता लेखनमा प्रेरणा तपाईँले बताइसक्नु भएको छ, गोठालो जाँदाखेरि एकजना मार्फत भयो अथवा पारिवारिक वातावरण नै त्यस्तै थियो, या तपाईँ विद्यालयबाट गुरुहरूबाट प्रभावित हुनुभयो? मेरो बुबाले महाभारत पढ्नुहुन्थ्यो, त्यति बेला गाउँमा बत्ती थिएन, धेरै पढे लेखेको मान्छे थिएनन्। बेलुका खाना खाइसकेपछि पानस बालेर वरि पल्लाघर पल्लाघरका बुढापाकाहरू वरिपरि जम्मा हुने, कहिले रा महाभारत चाहिँ यो शुभ भवनाथ केदारनाथ वाराणसी सिटीमा प्रकाशित ठुला अक्षर भएको महाभारत बुबाले पढ्ने र अनि अरूलाई सुनाउने, त्यो महाभारतको लय म काखमा बसेर त्यो सुन्दाखेरि त्यो लयबाट प्रभावित भएको थिएँ। र अनि महाभारत पढ्दाखेरि नल दमयन्ती राजाको कथा, नल दमयन्तीको राजाको कथा उहाँले अर्थ लाउँदै सुन्दै सुनाउँदै गर्दाखेरिको प्रसङ्ग र त्यो र अर्कोतिर चाहिँ अनि स्कुलमा पढ्दाखेरि मेरा नेपाली पढाउने गुरु गङ्गाधर तिमीसिना हुनुहुन्थ्यो, उहाँले चाहिँ हरेक दिन हरेक शुक्रबार हरेक हप्ताको शुक्रबार शुक्रबार चाहिँ विद्यालयमा कविताको कार्यक्रम राख्नुहुन्थ्यो र त्यसबाट चाहिँ म प्रभावित भएको हुँ कविता रचनातर्फ। 2031 सालमा राजा वीरेन्द्रको राजाभिषेकको कार्यक्रम थियो र त्यो बेला विद्यालय विद्यालयमा अनि विभिन्न त्यो बेला पञ्चायती व्यवस्था भने विभिन्न पञ्चायतका एकै ठाउँमा चाहिँ पञ्च र्याली गर्ने कार्यक्रम भएको थियो त्यति बेला। अनि त्यो राजाको शुभराज्याभिषेकको सन्दर्भमा चाहिँ कविता विभिन्न विद्यालय स्तरीय कविता प्रतियोगिता भएको थियो, त्यसमा मैले कविता सुनाएँ र म प्रथम भएछु। त्यति बेला चाहिँ ₹20 पुरस्कार प्राप्त गरेको थिएँ त्यति बेला, आजभन्दा झन्डै 2031 साल 31 साल होइन। र यहाँले एउटा ऐतिहासिक घटनाक्रमसँग जोडेर आफ्नो चाहिँ काव्य यात्राको सुरुवात भएको कुरा हामीले समक्ष राखिसक्नु भएको छ। र मैले यहाँसँग जिज्ञासा राख्न खोजेँ, यहाँको यो 31 वर्षीय अध्यापनको दौरानमा यसभन्दा अगाडि यहाँ कहाँ यहीँ सुरुवात चाहिँ आदिकविमै आएर तपाईँको अध्यापन यात्रा सुरु भएको, या त्योभन्दा पहिला कतै अध्यापन गराउनुहुन्थ्यो? त्योभन्दा अगाडि 2040 सालमा त्यो बेला चापगोड गाविस वार्ड नम्बर 9 मकन्नापुर भन्ने गाउँमा मकन्ना देवी प्राविमा मैले चाहिँ अध्यापन कार्य सुरु गरेको 1.5 वर्ष जति। यहाँले भनेपछि 2040 सालदेखि नै अध्यापनमा चाहिँ कार्य सुरु भयो है? गरेको हो। यहाँसँग थुप्रै कुराहरू छन् यहाँसँग गर्नुपर्ने, यहाँ 22 वटा कृतिको चाहिँ सर्जक पनि हुनुहुन्छ, तसर्थ हामी यो छोटो समयमा यहाँसँग कति भलाकुसारी गर्न सक्छौँ, यहाँबाट लिन पर्ने धेरै कुराहरू छन् हामीले। र यहाँको चाहिँ यो आजको मान्छे भेडो कविता 2054 सालमा प्रकाशित भएको रहेछ होइन। अब यहाँले चाहिँ अब आफ्नो बारेमा भन्दा पनि आफ्ना सृजनाका यी कृतिहरूका बारेमा चाहिँ हाम्रा दर्शक समक्ष सक्नुहुन्छ भने सम्भव भए हुँदै कृति हरेक कृतिमा का चाहिँ विशेषता र त्यसले दिन खोजेको चाहिँ म अथवा त्यसको आशय कस्ता छन् है छोटकरीमा? यो लयमा यो मेरो पहिलो कृति चाहिँ आजको मान्छे भेडो कविता सङ्ग्रह 2054 सालमा प्रकाशित भएको हो र यसमा छन्दमा कविताहरू छन् र एउटा कविता चाहिँ गद्यमा छ, जुन आजको मान्छे भेडो भन्ने कविता नै गद्यमा छ, गद्य कविता आधुनिक स्वच्छन्द कविता। यहाँलाई ती कविताहरूका केही अंशहरू याद छ? त्यो गद्य कविताको त्यो अंशहरू मलाई अहिले जानकारी छैन, धेरै भन्नुपर्ने हुन्छ। तथापि के भने आजको मान्छे भेडो भन्दाखेरि आज मान्छे जब बौद्धल आइसकेपछि नि मान्छेहरूमा चाहिँ अनुशासनको अलिकति कमी देखेको हुनाले मैले अनि एउटाले भनेपछि अनि अर्को आफ्नो विचार नगरिकन त्यो
अरू जस्तो भिडो एकत्र ल्याएपछि एउटा गएपछि अर्को गयो अर्को गयो त्यसरी चाहिँ ओइलिँदै जान्छ जो त्यसरी प्रतिकूलमा चाहिँ प्रजातन्त्रको उदय भइसकेपछि, उदय पुनर्स्थापना भइसकेपछि, भइसकेपछि मान्छे र सामाजिक आचरणमा मान्छेको जुन खालको प्रविधिको विकास देखियो अथवा त्यसैलाई चित्रण गर्न त्यो खोज्नुभएको छ, होइन? जस्तो जस्तो गम्भीरता हुनुपर्ने थियो त्यो नभएको हुनाले चाहिँ त्यसलाई चित्रण गर्दै एउटा कविता छ आजको मान्छे बडो त्यसैका नामबाट यो कविता सङ्ग्रहको नाम राखिएको हो र यसमा विभिन्न बेला लेखिएका फुटकर कविताहरूको सङ्ग्रह हो। यहाँलाई अब नेपाली वाङ्मयको एकजना सशक्त हस्ती हुनुहुन्छ, यहाँलाई साहित्यकार, समालोचक होइन भनिरहँदा भन्दाखेरि यहाँलाई आत्मसन्तुष्टि हुन्छ कि एकजना सहप्राध्यापक, एकजना गुरु भन्दाखेरि आत्मसन्तुष्टि हुन्छ? अब दुवै विषय आफ्नो क्षेत्रमा त्यति महत्त्वपूर्ण विषय हुन्। प्राध्यापन क्षेत्रमा जुन लाग्यो धेरै प्राध्यापन क्षेत्रबाट धेरै विद्यार्थीहरूलाई शिक्षा दीक्षा दिनु गुरु हुनु पनि ठुलो कुरा हो। हजारौँ विद्यार्थीहरूलाई तपाईँले चाहिँ प्रशिक्षित गरिसक्नु भएको छ, होइन? अब जुन प्राध्यापन पेसामा लागिसकेपछि हजारौँको प्रिय पनि बन्नुभएको छ होला, होइन? अब त्यो र अनि त्यसपछि त्यो कार्य जुन 31 वर्षदेखि निरन्तर गरिरहनु भएको छ, होइन? त्यो कार्य र यो चाहिँ 31 वर्षदेखि 2031 भन्दा पनि बढी भयो, त अझै 28 साल भनेपछि तपाईँको अझै होइन लगभग झन्डै 4 दशकसम्म निरन्तर साधनामा लागिरहनु भएको छ यहाँ। यो 4 दशकको साधना र यो 3 दशकको अध्यापन जोखेर तपाईँकै तपाईँले आफैले न्याय गर्नु पऱ्यो भने कुन चाहिँ तपाईँको लागि आत्मसन्तुष्टिको माध्यम बन्न सक्छ? अब यो आत्मसन्तुष्टिको माध्यम भन्दा मलाई दुवैमा त्यत्तिकै आत्मसन्तुष्टि छ। किनभनेदेखि प्राध्यापन क्षेत्र गर्नु पनि ठुलो कुरा हो जसबाट धेरै विद्यार्थीहरूलाई चाहिँ हामीले उतार एउटा माझी जस्तो बनेर माझीले चाहिँ नाउबाट मान्छेलाई तारो वारिपारि गराएर चाहिँ धेरैले पार लगाए जस्तै हामीले 31 वर्षसम्म चाहिँ 31 ब्याचहरू चाहिँ पठाइयो पढाएर पठाइयो र मलाई सन्तुष्ट त्यहाँनिर हुन्छ कि जुन काठमाडौँ गाउँ पोखरा जाउँ जहाँ दमोलीका तनहुँका विभिन्न ठाउँहरू जाँदा हरेक ठाउँमा आफ्ना विद्यार्थीहरू हरेक स्कुलहरूमा हरेक अड्डामा हरेक अफिसहरूमा हरेक मन्त्रालयहरूमा आफ्ना विद्यार्थीहरू चाहिँ लोकसभा होस् कोही शिक्षा सेवा आयोग होस् पास गरेर आफ्ना आफ्ना ठाउँमा कार्यक्षेत्रमा लागेको स्वास्थ्य क्षेत्रमा लागेको देख्दाखेरि मैले पढाएको विद्यार्थी यहाँ आफै आएछन् भन्ने कुरा विद्यार्थीले पनि आफूलाई सन्तुष्टि छ विद्यार्थीले भन्दा हामी आफूलाई सन्तुष्टि हुन्छ मैले पढाएको विद्यार्थी यहाँसम्म आइपुगेछन् यति सफल रहेछ भन्ने कुरा चाहिँ विद्यार्थी भएकोबाट सन्तुष्टि प्राप्त हुन्छ। मुख्य कमाइ त्यही रहेछ हाम्रो भन्ठान्छु मैले जुन आत्मसम्मान छ, होइन? त्यसमा हाँस नहोस् र यहाँको यो साधना र यो अध्यापन प्राध्यापन क्षेत्र अझै विशाल र व्यापक बन्दै जाओस्। कार्यक्रम साहित्य र कलामा छौँ, तनहुँ टेलिभिजनको साप्ताहिक प्रस्तुतिमा छौँ। हामी नारायण प्रसाद गौतमजीसँग कुराकानी गरिरहेका छौँ। उहाँका 22 वटा कृति प्रकाशित भइसकेका छन् हालसम्म। मैले यहाँ अलिकति राख्न खोजेँ, आजको मान्छे भेडो कविता सङ्ग्रह 2054 छ उहाँको, लयमा लेली लोलिदा निबन्ध सङ्ग्रह 2055 साल छ, 85 को परिचय संस्कृति 2058 छ, होइन? अब यो हरेक कृति प्रसङ्ग है, अब समय हामीसँग कम छ तर पनि गुरुले आफ्नै मुखारविन्दुबाट यो कृतिहरू कुन कुन विषयमा अथवा कुन कुन विधामा समेटेका छन् क्रमैसँग? अब दोस्रो कृति मेरो लयमा लुलिँदा यो निबन्ध सङ्ग्रह हो, 2055 सालमा प्रकाशित भयो। यो लयको बारेमा लेखेको छु मैले खास गरी यसमा जोड दिएर लय के हो र लयले कति आनन्द दिन्छ, आनन्द दिने आनन्दको स्रोत के हो, लय हो। र लयको उद्भव र उत्पत्ति कहाँ हुन्छ, लयले के कस्तो किसिमको प्रभाव पार्छ भन्ने विषयमा मैले यसमा चाहिँ यो निबन्ध मार्फत प्रकाश पार्न खोजेको छु। र लय नै आनन्दको स्रोत हो। त्यसपछि अर्को कृति तपाईँको 85 85 को परिजनको एउटा यस्तो ठाउँ छ, काशी जिल्ला, स्याङ्जा जिल्ला, पर्वत जिल्ला, 3 जिल्लाको सङ्गम स्थल र धार्मिक, ऐतिहासिक, सांस्कृतिक, प्राकृतिक दृष्टिले अति महत्त्वपूर्ण स्थल हो। त्यो 3 जिल्लाको सङ्गम स्थलमा छ, त्यो एउटा संस्था दर्ता भएको छ र त्यसमा चाहिँ 3 जिल्लाबाट चाहिँ 3 जिल्लाको जिल्ला प्रशासन कार्यालयबाट संस्था दर्ता भएको यो संस्था हो र त्यसैको बारेमा चाहिँ त्यसको धार्मिक, ऐतिहासिक, सांस्कृतिक, प्राकृतिक अनेक विषयमा चाहिँ प्रकाश पारेको छु गद्यमा यो। हजुर। र त्यसपछि छ नेपाली खण्डकाव्य सिद्धान्त र विवेचना, यो समालोचना हो र यसमा खण्डकाव्य सिद्धान्त, खण्डकाव्य भनेको पूर्वीय साहित्यमा खण्डकाव्य मान्यता के कस्ता रहेका छन्, पाश्चात्य साहित्यमा खण्डकाव्य भनेको के हो, पूर्वीय साहित्यमा के हो, के यसमा के अन्तर छ, नेपाली खण्डकाव्यको विकास क्रम कसरी आएको छ, खण्डकाव्यको तत्त्वहरू के हुन् र अनि पाठ्यक्रममा रहेका खास गरी स्नातक र स्नातकोत्तर तहमा
रहेका पाठ्यक्रमहरूको मा रहेका खण्डकाव्यहरूको र त्योभन्दा अरू बढी खण्डकाव्यहरूको चाहिँ चर्चा गरेर चाहिँ समालोचना गरेको छ। हजुर र त्यसपछि रहेको छ यो साधारण नेपाली बिएड प्रथम वर्ष सहलेखन हो यो हजुर हजुर यो पाठ्यक्रममा अनिवार्य नेपाली अन्तर्गत तयार पारिएको कृति हो यो। त्यसपछि छ कुमार गौरव महाकाव्य, मेरो पहिलो महाकाव्य हो यो, 2062 सालमा प्रकाशित। कुमार गौरवमा चाहिँ पूर्वीय गुरु शिष्य परम्पराको महिमा छ, गुरु र शिष्यको परम्परा छ। त्यस गुरु शिष्य परम्परा लिएर मेरो आदरणीय परमादरणीय काव्य गुरु डाक्टर कुमारबहादुर जोशीको जीवन वृत्तमा रहेर उहाँको जीवनलाई एउटा सारथी र माध्यम बनाएर वास्तविक गुरु भने के हो र चेला भने के हो र गुरु शिष्य परम्पराको महिमा के हो भन्ने कुरा चाहिँ यो महाकाव्यको निचोड रहेको छ। हजुर त्यसपछि छ रमेशचन्द्र महाकाव्य 2065 सालमा प्रकाशित। रमेशचन्द्र महाकाव्य के छ भनेदेखि हाम्रा रमेशचन्द्रको काव्य यात्रालाई माध्यम बनाएर हाम्रा 16 संस्कारहरू, हाम्रा पूर्वीय 16 संस्कारहरूको महत्त्व र महिमा के हो भनेर, अनि प्राच्य राजशास्त्र, हाम्रो कौटिल्य अर्थशास्त्र, हाम्रो पूर्वीय राजशास्त्र छ नि, हजुर, राजाको कर्तव्य के हो, मन्त्रीको कर्तव्य के हो, सिमानाको सुरक्षा कसरी, राजाको सुरक्षा कसरी, जनताको सुरक्षा कसरी रहन्छ, ती सबै राजधर्म, हाम्रो पूर्वीय राजधर्मका कुराहरू र अनि हाम्रो पूर्वीय 16 संस्कारका कुराहरूलाई यसमा चाहिँ समावेश गरिएको छ। र त्यसपछि गौरीबल्ल महाकाव्य रहेको छ 2066 सालमा। गौरीबल्ल महाकाव्य चाहिँ गौरीका बल्ल भनेको प्रिय पात्र शिव शङ्कर, शिव र पार्वतीको खास गरी शैव दर्शनको विषयमा लेखिएको छ, शैव दर्शन र शिव पुराणमा आधारित विषयवस्तु छ, यसमा शिव पुराणमा आधारित र विषयवस्तु भएको हुनाले पुरा धार्मिक सांस्कृतिक र अझ दार्शनिक काव्य हो यो। यसमा चाहिँ शैव दर्शनको विषयमा यो महाकाव्यमा उल्लेख गरिएको छ गौरीबल्ल महाकाव्यमा। र त्यसपछि रहेको छ नेपाली महाकाव्य सिद्धान्त र विवेचना, यो समालोचना हो, हजुर, यो पनि महाकाव्यको परम्परा, महाकाव्यको परिचय, पूर्वीय महाकाव्य, पाश्चात्य महाकाव्य र नेपाली महाकाव्यको परम्परा, महाकाव्यको तत्त्वहरू, महाकाव्यको विकासक्रम र अनि स्नातक र स्नातकोत्तर तहमा अध्ययन गर्नुपर्ने महाकाव्यहरूको यसमा चाहिँ विवेचन गरिएको छ। यसमा यो खास गरी विद्यार्थी उपयोगी, हामीले तपाईँको 22 वटा कृतिमध्ये होइन 10 वटा 9 वटा कृतिको बारेमा संक्षिप्त परिचय राखिसक्नु भएको छ र यहाँले यो महाकाव्य, खण्डकाव्य, निबन्ध सङ्ग्रह, समालोचनाको विषयमा अब यी पुस्तकहरूमा चाहिँ समेट्नु भएको छ, यसको बारेमा सैद्धान्तिक होइन र यी विषयहरूलाई समेट्नु भएको छ। अबको क्रममा यहाँसँग होइन हाम्रो तपाईँको हातमा रहेको चाहिँ एउटा खण्डकाव्य रहेको छ सम्भवतः होइन, यहाँले हजुर यसबाट एउटा कविता अथवा केही श्लोकहरू, अब त्यो श्लोक भन्नुभन्दा पहिले हजुर म यो आशुतोष शोक काव्य, शोक काव्य हो यो, शोक काव्य काव्यका बारेमा 2 शब्द राख्छु, अवश्य अनुभूति चाहन्छु। र यो आशुतोष भनेको छिटो खुसी हुने, भगवान् शिवसँग छिटो खुसी हुने भगवान् छिटो खुसी हुनेलाई आशुतोष भनिन्छ, त्यस कारण आशुतोष भनेको शिव हुने। यहाँ एउटा पात्र छ, तपाईँलाई जानकारी होला नेपालमा सगरमाथाको अहिले भर्खर उचाइ मापन गरेर आउने क्षेमलाल गौतम, हजुर उचाइ मापन गरेर आउने क्षेमलाल गौतम त्यो टोलीको नेतृत्व गरेका र उनी त्यही टोलीबाट नै गरेको जुन सर्वे नै मान्यता प्राप्त गरेर अहिले 8848.86 उचाइ कायम भएको छ। तिनै व्यक्ति जो हिमाल चढ्दै जाँदा जाने क्रममा यता उनको श्रीमती गर्भवती रहेको अवस्था र त्यो गर्भ चाहिँ कमजोरी भएको हुनाले गर्भको सुरक्षाको लागि दिल्लीमा उपचार क्रममा रहेको अवस्था र उनी सहरमा त नाभिर फर्केर आएपछि त्यो पुत्र प्राप्त भयो र पुत्र चाहिँ 5-6 महिनासम्म बाँचे र 5-6 महिनासम्म उपचार गर्दा गर्दा उपचार लागेन र उनी चाहिँ एक्लो मलामी, आफ्ना पुत्रको एक्लो मलामी भने र त्यही शोक सन्दर्भ लिएर चाहिँ एकातिर चाहिँ त्यो बच्चाले उसलाई हिमाल चढायो तर अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्यो र त्यो भन् त्यहाँभन्दाको हर्ष सुख समृद्धि केही रहेन र नेपालको गौरवको विषय भन्यो, किनकि नेपालको सर्वे इन्जिनियर गएर नै सहरमाथाको चुचुरोमा गएर तल आधार शिविरदेखि नै समुद्र सतहदेखि विभिन्न आधार स्तम्भहरू खडा गर्दै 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 गएर सहरमाथाको उचाइ नापेर अनि नेपालको सर्वे इन्जिनियरले नापेको उचाइ अहिले कायम भएर अहिले सबैले पहिले हामीले भारतले नापेको उचाइ पढ्थ्यौँ हामीले, अहिले चाहिँ विश्वले चाहिँ नेपालको सर्वे इन्जिनियरले नापेको उचाइ अहिले सबैले पढ्ने भयो
यो नेपालको गौरवको विषय हो। उहाँ प्रति नै समर्पित भएर त्यस्तो यो गौरवशाली पुर्याउने एकत्र यो पुगो अवस्था त्यो पात्रलाई अर्कोतिर फर्केर आएपछि पुत्र सुखबाट त्यहाँभन्दा अर्को पीडा, त्यहाँभन्दा पीडाको अर्को गहिरो पीडा हुँदै त्यति ठुलो पीडा एकातिर अर्कोतिर त्यति ठुलो चाहिँ सर्वोच्च शिखरमा पुगेर चाहिँ नेप आफ्नो मात्र नहोइकन नेपालकै इज्जत र प्रतिष्ठा राख्ने काम गरेको हुनाले र त्यो शोक सन्दर्भलाई लिएर चाहिँ यो काव्य तयार गरेको। र अर्को त्यही भने उहाँको पत्नी, उहाँको पत्नी जो बच्चाको आमा हो त्यो नि एकदमै भाव विह्वल भएर चाहिँ पुत्र सुखमा गएर उनलाई कर्मचारी हुन् तैपनि अड्डा अफिस जान नसक्ने अवस्था भएको हुनाले मैले यथाशीघ्र यो काव्य लेखेर प्रकाशन गरेर योलाई विमोचन गरेपछि अनि उहाँले यही काव्य पढेर चाहिँ त्यो पुत्रको चाहिँ पुत्र शोकलाई शमन गर्ने भएको हुँदा यसको चाहिँ त्यसै त्यस सन्दर्भमा लेखिएको काव्य हो। भनेपछि शोक काव्य र एउटा आमाको लागि ओखती पनि साबित भएको छ, औखति साबित भएको छ। यसबाट केही श्लोकहरू हाम्रा दर्शक समक्ष राखिदिनु। यहाँ के छ भने म अन्तिम दुई श्लोक भन्छु। मरौँ भने बिहान हाँस्ने हिमालय रुन्छ कि, मरौँ भने बिहान हाँस्ने हिमालय रुन्छ कि, तिर्खाली पानी म पिउँ भने गण्डकी सुक्छ कि, तिर्खाली पानी म पिउँ भने गण्डकी सुक्छ कि, मरुँदा रुँदै न्याउली चरी बसाइँ सर्छ कि, मरुँदा रुँदै न्याउली चरी बसाइँ सर्छ कि, पिरेती बोले परेवा पनि बिरै हुन्छ कि, पिरेती बोले परेवा पनि बिरै हुन्छ कि, छातीको दुध निखारिकन पिलाउन पाइन, छातीको दुध निखारिकन पिलाउन पाइन, जन्मियो कठै काखमा राखी खेलाउन पाइन, जन्मियो कठै काखमा राखी खेलाउन पाइन, बिरामी भई बचाउँ भनी संसार डुलाएँ, बिरामी भई बचाउँ भनी संसार डुलाएँ, कोपिला जस्तो शरीर तिम्रो आफैले सेलाएँ, कोपिला जस्तो शरीर तिम्रो आफैले सेलाएँ सेलाएँ। बहुत मर्मस्पर्शी यो आशुतोष शोक काव्यबाट यहाँले केही हरप राखिसक्नु भएको छ। हामी कार्यक्रम साहित्य र कलामा छौँ, आदरणीय गुरु नारायण प्रसाद गौतमसँग कुराकानी गरिरहेका छौँ। उहाँका थुप्रै कृतिहरू प्रकाशित भइसकेका छन्, झन्डै 2 दर्जन र थुप्रै प्रकाशन उन्मुख छन्। र तथापि पनि उहाँले आफ्नो प्राध्यापन क्षेत्रमा रहे तापनि आफ्नो सृजनालाई र साधनालाई चाहिँ निरन्तरता दिनुभएको छ। अबको क्रममा भने फेरि अब यहाँको यतिखेर कुन चाहिँ कृति अथवा सृजनात्मक क्षेत्रमा साधना कुन चाहिँ क्षेत्रमा साधना यतिखेर म काव्यतिरै म केन्द्रित छु। अहिले एउटा काव्य खण्ड काव्य रचना गरेर प्रेसमा बुझाएर सब ड्राइभ गरिवरि सिद्धि फाइनल अवस्थामा पुगेको छ र किताबको कभर र भूमिकाको प्रतीक्षामा छु र किताबको शीर्षक चाहिँ वियोगिनी विलाप। अब एउटा कुरा जहाँ के भन्छ एउटा उखानै छ नि हाम्रो, कवि जहाँ पुग्दैन रवि त्यहाँ पुग्छन् कवि। तपाईँ हेर्दा शालीन हुनुहुन्छ, शान्त हुनुहुन्छ, भद्र देख्नुहुन्छ। अब यो साधना गर्ने क्रममा विभिन्न बिम्बहरूलाई अथवा विभिन्न पात्रहरूलाई आफ्नो सृजनामा राख्नुपर्ने हुन्छ। जसरी आशुतोष शोक काव्यमा यहाँले चाहिँ अर्काको पीडा अथवा अर्काले चाहिँ भोगेको एउटा नियति यो खण्डकाव्यमा चाहिँ राख्नुभएको छ, शोक काव्यमा राख्नुभएको छ होइन। यसरी सृजना गरिरहँदा तपाईँले आफ्नै अनुभव र आफ्नै नियति आफैले भोगेका यथार्थहरूलाई सृजनामा उतार्ने गर्नुहुन्छ कि हुन्न? त्यो सम्भवत उत्रन्छ किनभने कवि कुनै पनि कविले आफ्नो पीडालाई सिधै आफैलाई पोख्दैन, आफ्नो पीडालाई सार्वजनिक बनाएर पोख्छ। जस्तै राष्ट्रकवि माधव प्रसाद घिमिरेले गौरी खण्डकाव्य लेखे नि, गौरी खण्डकाव्य उहाँको चाहिँ त्यो खण्डकाव्य आफ्नै पत्नीको बियोको पीडामा लेखिएको काव्य हो। त्यो काव्यलाई उहाँ माधव हामीले पढेर बस्दा पढ्न बस्दा माधव घिमिरेको शोक हो भनेर हामी भन्दैन, जसले पढ्न बस्यो नि त्यो उसैको पीडाको बनेर त्यो कविता व्यक्त हुन्छ। त्यसै त्यस्तै प्रकारले हरेक अनि माधव घिमिरेको हरेक कविताहरूमा चाहिँ जस्तो उनको हिमालवारी हिमालपारी गीति नाटक छ त्यहाँ उनको कहीँ कहीँ कुनै न कुनै पङ्क्तिमा प्रकारान्त रूपमा आफ्नै पीडा पोखिएका हुन्छ। त्यहाँ दुध छातीभरिको खनी पाएन निथारी भन्ने एउटा पङ्क्ति छ त्यहाँ, त्यो माधव घिमिरेको ले आमा 2.5 वर्ष
हुँदा माँदाखेरि आमाले छोडेर गएको अवस्था र जहाँ हरेक ठाउँमा कति उपाध्याय ठाउँमा चाहिँ आफ्नै मातृवियोगीको पीडा कहीँ कहीँ पङ्क्तिमा घिमिरेको व्यक्त हुन्छ। त्यो गीति काव्य हिमाल वारी हिमाल पारी गीति काव्यमा चाहिँ घिमिरेको कता कता आफ्नै स्वर कता एउटा स्वर मसिनो स्वर चाहिँ उनको आफ्नै जीवनको गाथा र व्यथा त्यहाँ देखिन्छ। त्यस्तै प्रकारले चाहिँ लेखकहरूको पनि प्रकारण रूपबाट अरू अरू प्रसङ्गसँग आफ्नो प्रसङ्ग कहीँ न कहीँ मिसाएको हुन्छ, पोखिएको हुन्छ, देखिएको हुन्छ। यहाँको यो परदेशी खण्डकाव्य मेरो हातमा रहेको छ होइन, अब यो कस्तो खालको खण्डकाव्य, यसको चाहिँ आवरणमा देखिएको छ होइन, झोला बोकेर जहाज पृष्ठभूमिमा छ होइन, खरको झुपडी छ है, वैशाखी भाँचिएको छ, अब यसले व्यक्त गर्न खोजेको कुरा यो परदेशी खण्डकाव्यमा यहाँले कसरी चित्रण गर्नुभएको छ यहाँभित्र कविताहरूलाई? एउटा प्रसङ्गवश यसरी लेखियो खण्डकाव्य, यो भव्य घटना हो। किन भनेदेखि के छ भनेदेखि अहिले नेपालका धेरै युवा युवतीहरू विदेशतिर पलायन भएको छ, अस्ट्रेलियातिर, बेलायततिर, अमेरिकातिर, विभिन्न देशहरूमा पलायन भएको छ र नेपालका खेतबारीहरू बाँचिरहेका छन्। अलि पढे लेखेका अलि डाक्टर इन्जिनियर हुने खालका त्यस्ता बौद्धिक व्यक्तिहरू अस्ट्रेलिया बेलायततिर गएका छन्, अलि शारीरिक रूपमा काम गर्नेहरू चाहिँ खाडी मुलुकहरूतिर गइरहेका छन्। अनि त्यही सन्दर्भमा चाहिँ यो कार्यक्रम साहित्य र कलाको उत्तरार्धमा आइसकेका छौँ। आदरणीय गुरुसँग हामी भलाकुसारीमा जुटिरहेका छौँ, नारायण प्रसाद गौतमसँग अब जाने क्रममा छौँ। जाँदा जाँदै हाम्रा दर्शक र तनहुँ टेलिभिजनलाई यहाँको अभिव्यक्ति के रहेको छ गुरु? कार्यक्रम उत्तरार्धमा आइसकेका छौँ र परदेशी खण्डकाव्यबाट केही पङ्क्तिहरू भाषण गरिदिनुको लागि पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। धन्यवाद छ। र यो परदेशी खण्डकाव्य भनेको सबै हाम्रो नेपाली युवाहरूको पलायन भएर विदेशतिर पलायन हुने सन्दर्भलाई लिएर लेखिएको र यो साझा समस्या बोकेको खण्डकाव्य हो। र यसमा के छ भने उडेर गयो समुद्र तरु पखेटा फिजाई अनेक ताना तिर्सना बुन्यो मनमा खेलाई गएर काम पाएछु राम्रो मनले सोचे झैँ भएछ राम्रो पूर्णिमा चन्द्र दाइना भए झैँ रमायो सारे कमाई धेर कमायो धेरै पठायो घरमा चञ्चला श्री छदन धान्य उसैको घरमा अमेरिकामा बनायो घर दरबार जस्तो रे डलर छाड्दा नेपाली पैसा अति नै सस्तो रे मोटर गाडी जहाने पिछे चढेर हिँडेका ती तिचिल्ला कार लगाई यसी सलल गुडेका सम्पन्नताको तु धन्दा चुली अरू के हुन्छ र योभन्दा बढी मोजर मस्ती के हुन सक्छ र भनेर त्यहाँको पात्रले चाहिँ बताएको प्रसङ्ग छ। परदेशी खण्डकाव्यको एउटा नेपाली युवाको यथार्थ होइन, र हामीले देखेको सपना परदेश होइन, परदेशमा देखेको सपना र यथार्थ यहाँ चित्रण गरिएको छ। आदरणीय गुरु नारायण प्रसाद गौतमसँग छौँ र उहाँले हालसम्म यहाँलाई सम्मान अथवा पुरस्कारहरू कति पाउनुभएको छ होइन, आफै आफैले बताइदिनुहोस्। अब खास गरी सम्मानको रूपमा चाहिँ यो विशिष्ट तन्नेरी कृति सम्मान तन्नेरी पत्रिका प्रकाशक काठमाडौँबाट 2065-66 सालमा सम्मान भएको छ, पहिलो सम्मान हो यो। त्यसपछि एउटा सिद्ध समाज हरपन चैनपुरद्वारा सम्मानित कास्की पोखराबाट यो सम्मानित भयो, अनि दीर्घ सेवा सम्मान आदिकवि अनुभूति क्याम्पस दीर्घ सेवा सम्मान प्राप्त भएको छ, र अनि भूतपूर्व विद्यार्थी मञ्च माछापुछ्री मावि नारायणा कास्की जहाँ मैले 8 कक्षादेखि 10 कक्षासम्म अध्ययन गरेँ, हरेक वर्ष चाहिँ यो विद्यार्थीको पुनर्मिलन समारोह हुन्छ, यो समारोहमा चाहिँ यो सम्मानित भएको, र तैन्दरी कृति सम्मान 70 सालमा काठमाडौँमा, र कुमार सरस्वती विशिष्ट साहित्य साधना पुरस्कार 20,000 राशिको पुरस्कार हो भने अर्को छ तल छ आरपी शर्मा तैन्दरी कृति पुरस्कार यो 50,000 चाहिँ 50,000 राशिको सम्मान पुरस्कार प्राप्त गरे। हजुर, यहाँले थुप्रै सम्मान तथा पुरस्कार ग्रहण गरिसक्नु भएको छ र यहाँको यो पुस्तक प्रकाशनको लागि आफूले व्यक्तिगत रूपबाटै चाहिँ प्रकाशनमा ल्याउनु भएको छ या सङ्घ संस्थाहरूबाट यहाँलाई चाहिँ यो खालको सहयोग चाहिँ मिलेको छ छोटकरीमा है? यो पुस्तक प्रकाशनको लागि विभिन्न सङ्घ संस्थाहरूले र व्यक्तिहरूको भन सुन्नुबाट पनि मलाई सहयोग प्राप्त भएको छ। हामी एउटा प्राध्यापन सेवा लाग्ने मान्छेले यी धेरै कृति प्रकाशन गर्न हाम्रो खर्चले पुग्दैन र यसमा मलाई धेरै म ऋणी कसो नै हाम्रो पहिलेको आदिकवि भानुति क्याम्पसका पूर्व क्याम्पस प्रमुख अहिले
बिहानपालिका नगर भनौँ बैकुण्ठ नेपाल सहरको म उहाँले मलाई धेरै गुण लगाउनु भएको छ प्रकाश हुन्छ उहाँले मिल्नेसम्म चाहिँ सङ्गीत गरेर चाहिँ उपलब्ध गराइदिनु प्रत्यक्ष अप्रत्यक्ष रूपबाट धेरै सहयोग गर्नुभएको छ र काठमाडौँबाट पनि सहयोग भइरहेको छ। यहाँको यो साधना र काव्य सृजना यात्रा निरन्तर अगाडि बढिरहोस् हामी कामना गर्दछौँ र कार्यक्रमको अत्यन्त अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै हाम्रा दर्शकलाई यहाँ केही भन्नुहोस्। ठिक छ, अब साहित्य यो साहित्य साधना हामी मा लागेका मान्छे निरन्तरी प्रक्रिया हो र कतिपय मैले कुनै म प्रचार साहित्य क्षेत्रमा यो प्रचारवादी साहित्य लेखन त्यति मन पर्दैन र आफ्नो निरन्तर साधना गरिरहने हो र साधनाले जहाँ पुर्याउँछ आफै कुनै कुनै माध्यमबाट वैशाखी टेकेर माथि जानुभन्दा आफ्नै गतिले आफ्नै यात्राले जहाँ पुगिन्छ जहाँसम्म जान सकिन्छ त्यसैमा सन्तुष्ट हुन्छ। छन् सयौँ सपनाहरू हजारौँ आशाहरू छन्, छन् सयौँ सपनाहरू हजारौँ आशाहरू छन्, मेरो पनि यो देशप्रति केही गुनासाहरू छन्। यति भन्दै आजको श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तुत आकाश अधिकारी त्यसै गरी आजका अतिथि कार्यक्रममा पाल दिनुभएकोमा नारायण प्रसाद गौतमजीलाई मुरी मुरी धन्यवाद दिँदै कार्यक्रमबाट बिदा लिन चाहन्छु। आगामी श्रृङ्खलासम्मको लागि हस्त नमस्कार।